नमस्कार, शुभ बिहानी। यहाँहरू सबैको जीवन मङ्गलमय रहोस्। हामी युवाहरू यो देशका परिवर्तनका अथवा युग परिवर्तनका अथवा नेतृत्वका अथवा त्यसका पृष्ठभूमि बनाउने शक्तिका ऊर्जाका स्रोतहरू हौं। हामी आफैमा एउटा त्यो अथाह सम्भावना बोकेको शक्तिका पुञ्जहरू हौं। हामी युवाहरू आज हाम्रो आफ्नो वास्तविक प्रतिमान अथवा पहिचान के हो भनेर नबुझेर हामी आफ्नो शक्तिलाई यत्रतत्र पराई प्रतिमानलाई मलजल गर्न अथवा ती पराई प्रतिमानका विचारधाराहरूलाई पक्षपोषण गर्दै पृष्ठपोषण गर्दै तिनीहरूको प्रवर्धनमा जुटिरहेका छौं। हामीले हाम्रो प्रतिमान के हो भनेर बुझ्न जरुरी छ। हामी कृष्णका कुरा गर्छौं, बुद्धका कुरा गर्छौं, पृथ्वीनारायण शाहका कुरा गर्छौं, अन्य जस्तै विभिन्न राष्ट्रिय विभूतिहरू हाम्रा ऋषि महर्षिहरूका कुरा गर्छौं। तिनका कुरा आज पनि हामीलाई एक असल युवा बनाउनलाई प्रेरित गरिरहेका हुन्छन्। तिनका ज्ञानहरू आज पनि एउटा समाजलाई सुसंस्कृत बनाउन, संस्कारयुक्त बनाउन र समस्त सृष्टिप्रतिको हामीलाई उत्तरदायित्व बोध गर्नलाई मार्गदर्शन गरिरहेका छन्। हामी युवाहरू कसैको आलोचना प्रलोभनबाट प्रेरित हुनु हुँदैन। हिजो कृष्ण आउँदा, राम आउँदा, पृथ्वीनारायण शाह आउँदा, अन्य त्यस्तै कुनै विशिष्ट व्यक्तित्वहरू आउँदा र उनीहरूलाई सहयोग गर्ने सहयोगी सहकर्मीहरू सबैलाई पनि यो समाजमा शिक्षित दूरदूर गरिएकै थियो। उनीहरूलाई बारम्बार प्रहार गरिएकै थियो र त्यस्तो अवस्थामा पनि अडिग भएर आफ्नो कर्तव्य पथमा लम्किरहनेहरूले अनेकौं संकटहरू बाधा व्यवधानहरू त भोग्नु पर्यो, तर वास्तवमै समाजलाई एउटा उज्यालोको यात्रा, उज्यालो व्यवस्था, सुखको व्यवस्था, समृद्धिको बाटो, विभिन्न मानकहरू स्थापित गरिदिएर एउटा राज्यलाई, समाजलाई अथवा जहाँ हामी रहेका छौं ती भूभागमा शान्तिको, अमन चयन, सुखको स्पष्ट मार्ग चित्र बनाएर सूत्र स्थापित गरिदिएर हजारौं वर्षसम्म ती सभ्यताहरू चले, सयौं वर्षसम्म ती सभ्यताहरू चले र लाखौं लाख वर्षदेखिको ज्ञान परम्परालाई पनि उजागर गरिँदै आएको छ। र तसर्थ हामीमा त्यो पूर्वीय सभ्यताका उत्तराधिकारी, ऋषि परम्पराका उत्तराधिकारी, ज्ञान भूमिका संस्कार सभ्यताका उत्तराधिकारी, यी सबै कुरा हाम्रो आफ्नो पोल्टोमा हुँदाहुँदै हामी विचलित भएका छौं। म सम्पूर्ण युवाहरूलाई आह्वान गर्न चाहन्छु, हामी हाम्रो प्रतिमान के हो भनेर सही प्रतिमान छनौट गर्न सकौं। हामीले हाम्रो शक्ति र ऊर्जालाई कहाँ खर्च गर्ने भनेर हामीलाई बोध हुन सकोस्। हुन त यही कुराहरू, सबै कुराहरू सामान्य हुन्, तपाईँ हामी सबैको मनमा लागेको हुन्छ। तैपनि म यहाँहरू सबैलाई आह्वान गर्न चाहन्छु, हामी यो राष्ट्रका उत्तराधिकारी हौं। तपाईँ हामी सायद लाग्छ मलाई यो नेपालको माटो सापेक्ष प्रतिमान बुझ्न, चिन्न प्रयत्न गर्ने अथवा यसलाई संरक्षण गर्नुपर्छ भने अन्तिम पुस्ता हो। यदि हाम्रो पुस्ताले यो कुराको, यो कामको हाम्रो मूल के हो, हाम्रो पहिचान के हो, हामीले गर्नुपर्ने कर्म के हो भनेर बोध भएर, एकीकृत भएर एउटा शक्तिको रूपमा
निर्माण नहुने हो भने, नजुट्ने हो भने अब आउने पुस्ताबाट यो मूलतः पूर्ण रूपमा नष्ट भएर जानेछ। यो कुरा हामीले बुझ्न जरुरी छ र हामी आफ्नो ऊर्जाहरूलाई विभिन्न पराई प्रतिमानहरू, तिनका घटकहरू अथवा तिनलाई मलजल गर्न, तिनलाई हुर्काउनलाई हामी प्रयत्न गरिरहेका छौँ। आज हामीले हाम्रो आफ्नो मौलिक प्रतिमान अनुसार शिक्षित, प्रशिक्षित र दीक्षित हुन जरुरी छ र यो कुरा कम्तीमा हामीले उठाएर आफ्ना सन्ततिहरूलाई, आउने पुस्तालाई कम्तीमा पूर्वीय सभ्यताका उत्तराधिकारी बनाउन जरुरी छ। त्यसको लागि हामीले आजैदेखि संकल्पित हुन जरुरी छ। मूलतः समाज सङ्कटले घेरिएको छ। हामी सङ्कटले घेरिएका छौँ। हाम्रो आफ्नो प्रतिमान केही छैन। हाम्रा सीमाहरू बारम्बार प्रहार भइरहेका छन्। हाम्रा सभ्यतामा बारम्बार प्रहार भइरहेका छन्। हाम्रा अर्थतन्त्रमा बारम्बार प्रहार भइरहेको छ। हाम्रो शिक्षा, स्वास्थ्य, कृषि हरेक कुरामा पराई प्रतिमानहरू हावी भइरहेका छन् र हामीलाई परतन्त्र, परजीवी बनाउनलाई हरेक क्षेत्रबाट काम भइरहेको छ। हामी स्वतन्त्र हुनलाई हाम्रो आफ्नै प्रतिमान चाहिन्छ। हाम्रो आफ्नै कृषि नीति, शिक्षा नीति, स्वास्थ्य र आदि समाजलाई चाहिने हरेक तत्त्वहरू त्यो हामीमा नियन्त्रित हुन जरुरी छ। यी कुराहरू आज मूलतः जरकिलो महाअभियानले उठाएको छ र हामी युवाहरूले त्यो विषयलाई बुझ्न जरुरी छ र बरु जरकिलो महाअभियानमा आबद्धता हुनलाई जरुरी छैन। पृथ्वीनारायणको शाहको पछाडि गुरु गोरखनाथ, माता त्रिपुरा सुन्दरीको आशीर्वाद र कृपा थियो। त्यसै गरी तपाईँ हामी पनि यसमा प्रत्यक्ष रूपमा आबद्ध नभए तापनि पछाडि बसेर एउटा गुरुत्व, एउटा आशीर्वाद दिएर त्यो पात्रतायुक्त भएर हामीले भित्रभित्र पनि यी मौलिक प्रतिमानहरूलाई उजागर गर्नलाई ठूलो काम गर्न सक्छौँ, ठूलो योगदान दिन सक्छौँ। सबै मानिसहरू अगाडि आउनुपर्छ, नेतृत्व लिनैपर्छ भन्ने छैन। वास्तवमा हरेक कुराहरूलाई तयार पार्ने त्यो भित्रको एउटा महानायक हुन्छ, त्यो पनि महत्त्वपूर्ण छ। हामी युवाहरू विविध कारणले अथवा खुलेर लाग्न नसके पनि हाम्रो शक्ति कहाँ खर्च गर्ने, केका लागि खर्च गर्ने र कसका लागि खर्च गर्ने भनेर बुझ्न जरुरी छ। र पराई प्रतिमानहरू के हुन्, मौलिक प्रतिमानहरू के हुन्, यी दुई बीचमा ज्ञान हुन जरुरी छ। हामी आफूलाई पूर्वीय सभ्यताका उत्तराधिकारी, हिमवत खण्डका उत्तराधिकारी बनिरहँदा के कुरामा हामी त्यसका उत्तराधिकारी हौँ, के कुरा गरेमा हामी त्यसका उत्तराधिकारी हुन भन्न लागेका छौँ। कहिलेसम्म हामी आफ्ना पुर्खाका कुराहरूलाई मात्रै गौरव गरेर बस्ने, हाम्रा कुराहरू चाहिँ अथवा हामी आफूले चाहिँ के गर्ने, यो सङ्कटलाई पार लगाउन, त्यो कुराहरूलाई हामीले चिन्तन गर्न जरुरी छ। तसर्थ यो देशका हरेक नागरिक हुन त युवा हुन योग्य छन्, त्यो विचारले युवा हुन सक्छन् जो कोही पनि। तैपनि मूलतः हामी 20 देखि 40-45 बीचका अथवा 50 सम्मका जो एउटा ऊर्जावान भौतिक रूपले पनि हामी समर्थ परिश्रम गर्नलाई योग्य छौँ। ती युवाहरूले को दायित्व अरूको तुलनामा सबभन्दा धेरै रहन्छ, किनकि हाम्रो शारीरिक अवस्थाले हामीलाई साथ दिइरहेको छ।
हाम्रो ऊर्जालाई एकीकृत गर्नलाई मद्दत गरिरहेको छ। त्योभन्दा पछिको समय अथवा अघिको समय बाल्यकाल र वृद्धावस्था आउँदै गर्दाखेरि हामीमा त्यो साहस ऊर्जा भएर पनि हामी आफ्नो गन्तव्यमा पुग्न सकिरहेका हुन सक्दैनौँ। विविध कारणहरू हुन सक्छन्। तसर्थ आज हाम्रो दायित्व छ हाम्रा राष्ट्रिय विभूतिहरूलाई हेरौँदा 30, 35, 40, 45 त्यही बिचमा उहाँहरूले यत्रो समाजलाई जागृत गराएर आफ्ना प्रतिमानहरू स्थापित गरेर यो धराबाट बिदा हुनुभएको छ। केही अपवाद छोड्ने हो भने सब यही 20-22 देखि लिएर 50 भित्रमै इभन हाम्रा राष्ट्र निर्माता पृथ्वीनारायण शाहदेव 51 वर्षमा यो धराबाट जानुभयो। उहाँले बनाइदिएको आधार स्तम्भमा टेकेर आज हामी गौरवपूर्वक बाँचिरहेका छौँ। उहाँका कृतिहरूलाई आज संसारले मानिरहेको छ। उहाँको त्यो कर्तव्य अथवा कर्मलाई संसारले पुजिरहेको छ। हो, अब ती प्रतिमानहरूलाई आधार मानेर हाम्रा आफ्नै मौलिकताको तरिकाले अगाडि बढ्न जरुरी छ। मौलिकता भनेको एउटा पुरातनवादी सोच होइन। मौलिकता भनेको सधैँ नवीनतामा हुन्छ, नवीन सोच हो र त्यो नवीन सोचलाई हामी युवाहरूले बुझ्न जरुरी छ। तसर्थ म यहाँहरू सबैलाई पुनः पुनः आह्वान गर्न चाहन्छु, हामीले आफ्नो प्रतिमान चिनौँ। पराई तन्त्रका प्रतिमानलाई होइन, उपमानलाई होइन, आफ्नै मौलिक प्रतिमान र उपमानलाई हामीले चिनौँ र यो युगको प्रवर्तन गर्न हामी अगाडि बढौँ। हाम्रा शक्तिहरू नेपालको माटो सापेक्ष नरहेका विचारधाराहरूलाई पक्षपोषण अथवा प्रवर्धन गर्नलाई होइन, हाम्रो आफ्नो मौलिक प्रतिमानलाई, हाम्रा आफ्नो ज्ञान परम्परालाई, हाम्रा आफ्नो सभ्यतालाई आजको युग सापेक्ष मानवलाई मात्र नभएर प्रकृतिसम्मलाई समन्वय गर्ने गरी हामीले अगाडि बढ्नु छ। र जो युवाले वास्तवमा आफू स्पष्ट लक्ष्य लिएर त्यसमा कर्मरत रहन्छ, उही नै सफल युवा हुने हो। हामीले देखेका छौँ विभिन्न आविष्कारदेखि लिएर विभिन्न नेतृत्व गर्ने युवाहरू मूलतः एउटा फरक पृष्ठभूमिबाट आएको छ। त्यो माटोमा कहीँ न कहीँमा त्यस्तो एउटा युवाहरू त्यसरी फरक ठाउँबाट आउँछन् र आज हामीलाई चाहिएको पनि वर्तमानमा रहेका हाम्रा नेतृत्व, राजनीतिक दल विभिन्न ठाउँमा चाहिँ जुन एउटा चलिरहेको छ तिनीबाट हामीले विकल्प खोजेर समाधान हुँदैन। हामीलाई यो देशको माटोको सँग जोडिएका मान्छेहरू, भुइँ मान्छेहरूसँग त्यो नयाँ तरिकाले पुस्ता हस्तान्तरण चाहिएको छ, पुस्तान्तरण चाहिएको छ, न कि केही अहिले चलिरहेका सङ्घ संगठनले अथवा राजनीतिक दलले कुनै एउटा तल्लो पुस्तालाई पुस्ता हस्तान्तरण गर्नु वास्तविक पुस्तान्तरण होइन। हामीलाई एउटा फरक, यिनीहरूले समाधान दिन सक्दैनन् भन्ने कुरा हामी सबैलाई स्पष्ट छ। तसर्थ हामीले पुरै प्रतिमान परिवर्तनको लागि कर्मरत रहनु पर्दछ र यसको लागि यहाँहरू सबैलाई म आह्वान गर्न चाहन्छु, हामी युवा एक हौं। त्यो प्रत्यक्ष हुन्छ, अप्रत्यक्ष हुन्छ, तर हामी एउटै लक्ष्यका लागि, समान लक्ष्यका लागि कर्मरत रहन जरुरी छ। हामी विचलित हुनु हुँदैन। हामी विचलित भयौं भने देशको अवस्था के हुन्छ भन्ने कुरा हामीले भोगेका छौं, देखेका छौं र बुझेका छौं। तसर्थ हामी युवाहरू कर्तव्यनिष्ठ भएर
हामी तर्क वितर्क गर्छौं, आफ्नो बौद्धिकता देखाउन अनेकौं प्रयासहरू गर्छौं, तर त्यो बौद्धिकता केका लागि? हाम्रा प्रतिमान स्थापित गर्नका लागि अथवा त्यसलाई झन् कमजोर बनाउनका लागि? त्यो बुझ्नु जरुरी छ। हामी पूर्वीय सभ्यताका उत्तराधिकारी, अर्थात् उज्यालोको यात्रा गराउनेहरू अन्धकारको विषयमा कसरी चर्चा गरेर बस्न सक्छौं? कदापि सक्दैनौं। हामी पश्चिमी संस्कारको पक्षपोषण गरेर कदापि रमाउन सक्दैनौं। यहाँ पूर्वी र पश्चिमी भन्नेको एउटा बुझ्नुपर्ने जरुरी कुरा छ। यो कुनै एउटा भौगोलिक क्षेत्रलाई आधार मानेर पूर्वीय सभ्यता अथवा पश्चिमी सभ्यता अथवा संस्कार भनिएको होइन। पूर्वी यो संसारभरि जति पनि कुराहरू छन् हामीलाई उज्यालोको यात्रामा लैजान प्रेरित गर्छन्, ती कुराहरू भनेको हाम्रो पूर्वीय सभ्यता हो भने जुन कुराले हामीलाई अन्धकार, दुःख र पीडा कष्टतर्फ लिएर जान्छ ती कुराहरू भनेको पश्चिमी प्रतिमान हो। तसर्थ हामीले पूर्वीय दर्शन, सिद्धान्त, प्रतिमान के हो भन्ने चिनेर त्यसलाई अनुसरण गरेर आफूले बुझेर समाजमा बुझाउने, ससाना सत्संग गर्ने। आज समाजमा सत्संग नहुँदा विकृत रूपमा आएको छ। घर घरमा, व्यक्ति व्यक्तिमा, समाजमा, ससाना समूहहरूमा जति सकिन्छ धेरै सत्संग गरेर, निरन्तर संवाद गरेर हाम्रा प्रतिमानहरूलाई उजागर गर्नलाई जुटौं। धन्यवाद, नमस्कार। यहाँहरू सबैको जीवन पुनः मंगलमय रहोस् भनेर ईश्वरसँग प्रार्थना गर्छु र पुनः विनम्र अनुरोध गर्दछु, हामी युवाहरूले आफ्नो शक्ति कहाँ खर्च गर्ने, हाम्रो प्रतिमान के हो भनेर चिन्नलाई खर्च गर्ने र जुन हामीले अहिले गरेका आफ्नो ऊर्जालाई लगाएका हुन्छौं त्यो ऊर्जाले भावी पुस्तालाई सुख शान्तिको मार्ग देखाउनेछ, पृष्ठभूमि तयार हुनेछ। त्यो सत्कर्ममा जुट्नलाई ढिलो नगरौं। धन्यवाद।